नीतिगत व्यवस्था गर्नेछ। वित्तीय प्रणालीको निरीक्षण तथा सुपरिवेक्षण कार्यलाई प्रभावकारी तुल्याउन नियमनकारी निकायहरूको संस्थागत क्षमता अभिवृद्धि गर्न आवश्यक व्यवस्था गरिनेछ। वित्तीय क्षेत्रको स्थायित्व र विकासका लागि गठित उच्च स्तरीय वित्तीय क्षेत्र समन्वय समितिलाई थप क्रियाशील तुल्याइनेछ। आधुनिक सूचना प्रविधिको उपयोग तथा ग्रामीण क्षेत्रमा वित्तीय संस्थाको विस्तार गरी सर्वसुलभ रूपमा वित्तीय सेवा उपलब्ध गराउने कार्यलाई प्राथमिकता दिनेछ। लघु कर्जा कार्यक्रमलाई थप विस्तार गर्नुका साथै बैंक तथा वित्तीय संस्थाहरूको कर्जाको ठूलो अंश उत्पादनशील क्षेत्रतर्फ प्रवाहित हुने व्यवस्था मिलाइनेछ। वित्तीय सुधार कार्यक्रमलाई अघि बढाउँदै सरकारी स्वामित्वका बैंकहरूको थप पूंजीकरण गर्नका साथै सुदृढीकरणका लागि आवश्यक उपाय अवलम्बन गरिनेछ। वित्त तथा पुँजी बजारमा विकसित नयाँ प्रविधि तथा उपकरण समेतको नियमनमा प्रभावकारिता ल्याउने संयन्त्र खडा गरिनेछ। बैंक तथा वित्तीय संस्थाहरूमा रहने साना बचतकर्ताहरूको बचतलाई सुरक्षित तुल्याउन निक्षेप सुरक्षण कार्यलाई विस्तार गर्दै लग्नेछ। वित्तीय प्रणालीमा बचत तथा ऋण सहकारी संस्थाहरूको अनुगमन कार्यलाई प्रभावकारी तुल्याई संस्थागत सुशासन कायम गर्न जोड दिनेछ। देशमा भित्रिने विप्रवेशन रिमिटेन्स ठूलो अंश बैंकिङ प्रणाली मार्फत भित्रिने व्यवस्था गरिनेछ। रिमिटेन्स प्राप्त हुने रकमलाई ऊर्जा लगायतका उत्पादनशील क्षेत्रमा लगानी गर्न प्रोत्साहित गर्नेछ। बचतकर्ताहरूको बचतलाई अनौपचारिक क्षेत्रबाट औपचारिक क्षेत्रमा आकर्षित गर्न वित्तीय कारोबारमा आय स्रोत घोषणा गर्नुपर्ने विद्यमान व्यवस्थामा परिवर्तन गरिनेछ। सबै प्रकारका वित्तीय कारोबारलाई पारदर्शी र अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपको तुल्याउन आवश्यक पर्ने थप कानुनहरू तर्जुमा गरिनेछ। बैंक तथा वित्तीय क्षेत्रबाट लिएको कर्जा तोकिएको क्षेत्रमा लगानी नगरी अन्य क्षेत्रमा लगानी गर्ने र नियतवश ऋण नदिने ऋणीहरूलाई कानुनको दायरामा ल्याउने कार्यलाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याइनेछ। कृषि, औद्योगिक र व्यावसायिक क्षेत्रमा कार्यरत श्रमिक र अनौपचारिक क्षेत्र समेतलाई लक्षित गरी सामाजिक सुरक्षा प्रणाली क्रमशः लागू गरिनेछ। योगदानमा आधारित सामाजिक सुरक्षा कोषको माध्यमबाट कामदार कर्मचारीको सुरक्षा संरक्षण र कल्याणको अभिवृद्धि हुने गरी सामाजिक सुरक्षाका कार्यक्रमको प्रभावकारी कार्यान्वयन गरिनेछ। लगानी मैत्री वातावरणको प्रवर्धन गर्ने व्यवसायलाई लगतलाई यथाशक्य घटाउँदै लगिनेछ। स्वदेशी तथा विदेशी निजी लगानीकर्ताहरूलाई लगानी सुरक्षाको प्रात्याभूति दिन उपयुक्त नीति तर्जुमा गरिनेछ। उत्पादनमूलक उद्योगहरू स्थापना गर्ने लगानीकर्तालाई विशेष सहुलियत दिने नीति लिनेछ। लगानी अभिवृद्धि तथा निकासी परिवर्धनमा सहयोग पुर्याउने गरी राजस्व नीतिलाई परिमार्जन गर्नेछ। विद्युतीय सेवा प्रवाहको माध्यमबाट राजस्व प्रशासनलाई सरल, पारदर्शी एवं सक्षम तुल्याइनेछ। राजस्व प्रशासनको संस्थागत स्वरूपलाई अझ चुस्त र व्यावसायिक बनाउन राजस्व बोर्डको गठन गरिनेछ। आर्थिक अपराध नियन्त्रण एवं सम्पत्ति शुद्धिकरण क्षेत्रहरूको नियमन तथा अनुगमन गर्न सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभाग वित्तीय सूचना इकाइ लगायतका संयन्त्रहरूको सुदृढीकरण गर्ने अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपको नीतिगत, कानुनी तथा संस्थागत व्यवस्था मिलाइनेछ। राजस्व चुहावट तथा नकली बिलको माध्यमबाट राजस्व छली गर्नेहरू उपर कडा कानुनी कारबाही सरकारले गर्नेछ। सार्वजनिक संस्थाहरूमा आम नागरिकहरूको स्वामित्व बढाई सेवा प्रभावकारितामा वृद्धि गर्न तिनको
अधिकाधिक सेयर सर्वसाधारण जनतामा विनिवेश गर्दै लाग्नेछ। सार्वजनिक संस्थाहरूमा नीतिगत एकरूपता र प्रभावकारी सुपरिवेक्षणका लागि उच्च स्तरीय सार्वजनिक प्रतिष्ठान व्यवस्थापन बोर्डको स्थापना गर्नेछ। सभामुख महोदय, कृषिको आधुनिकीकरण र व्यवसायीकरण गर्दै कृषिलाई आकर्षक पेशाको रूपमा विकास गर्न, उत्पादनमा वृद्धि गरौँ, आत्मनिर्भर बनौँ भन्ने मूल नाराका साथ उत्पादन वृद्धि, खाद्य सम्प्रभुता तथा खाद्य सुरक्षा सुनिश्चित गर्ने गरी कृषि विकासका कामहरू सञ्चालन गर्नेछन्। कृषि तथा पशुपालन क्षेत्रमा थप लगानी गरी रोजगारी सृजना गर्नुका साथै कृषकहरूको आय आर्जनका थप अवसरहरू सृजना गर्दै जीविकोपार्जनमुखी कृषि पेशालाई व्यावसायिक बनाइनेछ। स्वास्थ्य र वातावरणमा प्रतिकूल असर पर्ने गरी खाद्य वस्तुको उत्पादन विषादी प्रयोग गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्न आवश्यक नीतिगत तथा कानुनी व्यवस्था गर्नेछ। साना किसानहरूलाई सहकारी प्रणालीमा आधारित खेती गर्न प्रोत्साहित गर्दै विपन्न तथा गरिब जनताहरूलाई परिचालन गरी मासु, दूध, फलफूल, तरकारी, चिया, कफी, जडीबुटी लगायतका उत्पादन, प्रशोधन र बजारीकरणका कार्यहरू सहकारीको आदर्श अनुसार सञ्चालन गराइनेछ। कृषि उत्पादन, प्रशोधन र बजार व्यवस्थापन गर्ने कार्यमा सहकारीलाई अभियानको रूपमा सञ्चालन गरिनेछ। महिला तथा दलितद्वारा सञ्चालित सहकारीलाई प्रोत्साहित गर्न विशेष सहुलियत उपलब्ध गराइनेछ। सभामुख महोदय, कृषि उत्पादन र उत्पादकत्व वृद्धिका लागि हालसम्म विकास गरिएका सिंचाई पूर्वाधारहरूको संरक्षण एवं सम्वर्धन गर्न सिंचाई प्रणालीको दक्षता अभिवृद्धि गर्नेछ। सिक्टा तथा रानी जमरा, कुलरिया जस्ता ठूला सिंचाई योजनाहरूको निर्माण कार्यलाई विशेष प्राथमिकता दिनेछ। भेरी बबई डाइभर्सनको निर्माण कार्य सुरु गर्नुका साथै तमोर मोरङ, सुनकोशी तावा, सुनकोशी मरिन, त्रिशुली चितवन, काली गण्डकी तिनाउ र सेती कैलाली जस्ता बहुद्देशीय परियोजनाहरूको विस्तृत अध्ययन गर्नेछ। साथै कनकाई उच्च बाँधको विस्तृत अध्ययन गर्नेछ। कोशी, गण्डकी तथा कर्णाली जस्ता ठूला नदीहरूमा अन्तर्नदीय बेसिन निर्माण तथा नदी डाइभर्सन गरी सिंचाई, विद्युत, जल लगायतको जल यातायातको विकास गर्न सम्भाव्यता अध्ययन गर्नेछ। यस्ता बहुउपयोगी योजनाहरूमा वैदेशिक सहायता परिचालन तथा सार्वजनिक निजी साझेदारीको सम्भावना खोजी गरिनेछ। सैलो ट्युबवेल जडान गर्ने कार्यलाई अभियानको रूपमा प्राथमिकताका साथ विस्तार गर्नेछ। सिंचाई कोषको व्यवस्था गर्ने सम्बन्धी अध्ययन गर्नेछ। जनताको तटबन्ध कार्यक्रम र जलाधार संरक्षण तथा बस्ती, टार, बजार संरक्षण कार्यक्रमहरूलाई थप प्रभावकारी बनाइनेछ। सामाजिक न्याय उत्पादनका साधनको न्यायोचित वितरण, खाद्य सुरक्षा, गरिबी न्यूनीकरण तथा दिगो आर्थिक वृद्धिका लागि वैज्ञानिक भूमि सुधार लागू गर्दै जमिनमा स्थानीय भूमिहीन तथा जोथा किसानको पहुँच कायम गर्नेछ। कृषियोग्य भूमिलाई बाँझै राख्ने प्रवृत्तिलाई निरुत्साहित गर्दै भूमिको वैज्ञानिक उपयोग गर्ने कार्यक्रमलाई प्रभावकारी बनाइनेछ। वैज्ञानिक भू उपयोग नीति तर्जुमा गरी यसै आर्थिक वर्षमा कार्यान्वयनमा ल्याइनेछ। भूमि वर्गीकरणको विद्यमान पद्धतिलाई परिमार्जन गरी भूमिलाई उपयोगको आधारमा कृषि, वन, व्यावसायिक, आवासीय, सार्वजनिक र औद्योगिक गरी 6 वटा वर्गमा वर्गीकरण गरिनेछ। जल, विद्युत, सडक, खानेपानी, सिंचाई, विमानस्थल जस्ता सार्वजनिक पूर्वाधार निर्माणका लागि सरल र सहज ढङ्गबाट जग्गा प्राप्त गर्न विद्यमान नीति तथा कानुनमा समयानुकूल सुधार गरिनेछ।
मुक्त कमैया, हलिया, अरुवा चरुवा, भूमिहीन किसान एवं वादी समुदायलाई प्राप्त तथ्याङ्कको प्रमाणीकरण र वर्गीकरणका आधारमा परिचय पत्र जारी गरी निश्चित प्रक्रियाको आधारमा पुनः स्थापना गर्नका साथै रोजगारी तथा आय आर्जनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। सभामुख महोदय, अर्थतन्त्रको औद्योगिकरण तथा आधुनिकीकरण, आर्थिक वृद्धि, रोजगारीका अवसरहरूको वृद्धि, निर्यात, प्रवर्धन र आयात, प्रतिस्थापन एवं पुँजी निर्माण गर्न सक्षम, स्वच्छ, प्रतिस्पर्धा, पारदर्शी, आत्मविश्वास युक्त र सामाजिक उत्तरदायित्व सहितको निजी क्षेत्रको विकास गर्नेछ। रुग्ण उद्योगहरूको उत्थान र सञ्चालनका लागि विशेष कार्यक्रम ल्याइनेछ। उत्पादनमूलक एवं निर्यातमूलक उद्योगहरूको स्थापना र सञ्चालनमा विशेष जोड दिन स्थापित विशेष आर्थिक क्षेत्रको शीघ्र सञ्चालनका लागि विशेष आर्थिक क्षेत्र सम्बन्धी विधेयक र लगानी बोर्ड सम्बन्धी विधेयक व्यवस्थापिका संसदमा पारित गर्नेछ। लघु उद्यम विकास कार्यक्रम र घरेलु तथा साना उद्योग विकासको माध्यमबाट उद्यमी रोजगारी सृजना गर्न कार्यलाई विस्तार गर्नेछ। लघु, घरेलु, ग्रामीण तथा साना उद्योगको विकासको वातावरण तयार गर्न हस्तकला ग्राम तथा वस्तु विकास केन्द्रको स्थापना गर्नेछ। महिलाहरूलाई उद्योग व्यवसायको क्षेत्रमा अगाडि बढ्न सक्ने वातावरण सृजना गर्न र महिला उद्यमशीलता विकास गर्न महिला उद्यमशीलता विकासका कार्यक्रम सञ्चालन गर्नेछ। मुलुकमा रहेको प्राकृतिक ग्यासको उपयोग गर्नका लागि सम्भाव्यता अध्ययन गर्नेछ। सम्भाव्य क्षेत्रहरूमा रहेका पेट्रोलियम पदार्थ तथा धातु एवं अधातु जन्य खनिज पदार्थको खोज, तलास तथा उत्खनन कार्यलाई विशेष जोड दिनेछ। सभामुख महोदय, वाणिज्य नीतिले विशेष केन्द्रित क्षेत्र र जोड दिएको क्षेत्र अन्तर्गत पहिचान गरेका वस्तुहरूको दिगो विकास, मूल्य वृद्धि तथा निकासी प्रवर्धनका लागि वस्तु विशेषमा केन्द्रित कार्यहरू कार्यान्वयनमा ल्याइनेछ। नेपाल व्यापार एकीकृत रणनीतिले पहिचान गरेका निर्यात योग्य वस्तु तथा सेवाको प्रवर्धन गरिनेछ। बाह्य स्रोतबाट अल्प विकसित मुलुकहरूलाई प्राप्त हुने व्यापार सहयोगको अधिकतम परिचालन गर्नेछ। क्षेत्रगत नीति तथा विकास कार्यक्रमहरूमा व्यापारिक क्रियाकलापलाई मूल प्रवाहीकरण गर्दै एकीकृत रूपमा कार्यान्वयन गर्नेछ। नेपाली वस्तु तथा सेवाको प्रवर्धन गर्न व्यापार कूटनीतिलाई प्रभावकारी रूपमा सञ्चालनमा ल्याइनेछ। निकासी तर्फहरूलाई उत्प्रेरित गर्न वस्तुगत निकासीमा प्रोत्साहन उपलब्ध गराउँदै लगिनेछ। साथ छिमेकी मुलुकहरूमा नेपाली वस्तुको निकासी बढाउन थप प्रयत्न गरिनेछ। नेपालले अवलम्बन गरेको आर्थिक तथा व्यापार उदारीकरणको नीति अनुरूप विश्व व्यापार संगठन र क्षेत्रीय व्यापार प्रणालीसँगको आबद्धतालाई घनीभूत गराई विश्व व्यापार प्रणालीमा प्रभावकारी भूमिका निर्वाह गर्ने प्रयास गर्नेछ। गुणस्तरीय वस्तु उचित मूल्यमा खरिद गर्न पाउने उपभोक्ताको नैसर्गिक अधिकारलाई सुरक्षित राख्न र उपभोक्ताको हक हितको संरक्षण गर्न यस सम्बन्धी कानुनमा समसामयिक